यसलाई भन्छ पारमार्थिक स्वरूप भने भन्छ। अब पारमार्थिक स्वरूपमा हाम्रो ब्रह्माण्डमा जे जे छन् त्यति नै छन् भने छ। अब ब्रह्माण्डमा जम्मा 14 लोक छन्, 14 भुवन लोक छन्। ती 14 भुवन लोक हाम्रो शरीरमा कहाँ के छन् त, पाढादस्ता ततलम ज्ञेयम् पादोर्घ्यम वितलम दधा जानु नो सुतलम विद्वी शक्ति देशे महातलम पाढा तल पाली यो जुन पाल पाली कुहे भनेको होइन, यो हाम्रो खुट्टाको तलतिर तल भन्ने लोक, यो पालीको माथितिर त वितल भन्ने लोक, अनि यो यहाँनिर सुतल भन्ने लोक, यो जानुभन्छ संस्कृतमा है, सुतल भन्ने लोक यहाँनिर, महातल भन्ने लोक यहाँनिर, तलातल भन्ने लोक यहाँनिर, गुमिया देश भन्छ रसातल, यो नाभि भन्न तलतिर पाताल होइन, कतिको सामुन्ने कति भनेको यो कमर कमरको सामुन्ने सितै ल्याउने यहाँ जहाँ हो त्यहाँलाई के भन्छ भन्दाखेरि त्यहाँलाई चाहिँ पाताल भनिन्छ होइन, अब त्यो लोक यहाँ छ भने। अब फेरि नाभिदेखि सुरु हुन्छ, नाभिदेखि भूलोकम नाभि मध्य टो भौलोक तुदुर्गे होइन, यहाँ नाभि नाभि भन्दा माथि मध्यमा भूलोक भोरलोक भन्ने, अनि यहाँ हृदयमा स्वरलोक, कण्ठमा महलोक, यो वक्त भन्छ जनलोक, यो तपलोक भनेको यहाँ ललाट भन्छ यसलाई, यहाँ तपलोक, अनि यहाँ ब्रह्मदण्ड भन्छ यसलाई, अनि यहाँ यहाँलाई सत्यलोक, यसरी 14 लोक तलदेखि लिएर सत्यलोकसम्मको जम्मा 14 लोक हुन्छ होइन। भौनानी ब्रह्मदण्डे भौनानी चतुर्थ त्रिकोणे संस्थो मेरो धनी कुरो मन्दिर। अब यहाँ के छ भन्दाखेरि पर्वत छन् होइन, पर्वत छन्, दीप छन्, पर्वतमा कैलास पर्वत, हिमालय पर्वत, निखट पर्वत, गन्न मार्नु पर्वत, कुल पर्वत यी हुन्। त्यस्तै दीपमा साग दीप, टोङ दीप, सालमली दीप, रोमन दीप भए, त्यस्तै सागरमा हिरो सागर, दरी सागर, रस सागर, त्यस्तै दरी सागर होइन, ए सागरहरू यसरी भए। अनि अब यहाँ के भनेको छ भने नवग्रह पनि हाम्रो शरीरमा कहाँ कहाँ भइसकेको छन् त्यो पनि लेखिदिएको छ। जस्तै नार चक्र स्थिति स्थित सूर्य, नार चक्रमा सूर्य छ, विनु चक्र चन्द्रमा, विनु भने मनमा चन्द्रमा, त्यस्तै लोचन स्तरम उजो लोचन आँखामा भनेको लोचन भनेको लोचन आँखामा आँखामा मङ्गल छ। अनि त्यस्तै त्यहाँदेखि के भन्दा बुटो हृदयमा बुटो छ, मस्तिष्कमा चाहिने बृहस्पति छ है, त्यस्तै मस्तिष्कमा छ। अनि त्यसपछि शुक्रमा शुक्रमा शुक्रै छ, त्यसै नाभि नाभिमा राहु छ भनेखेरि नाभिमा शनिश्चर छ होइन, नाभिमा शनिश्चर छ, अनि मुखमा राहु छ, अनि वायु हाम्रो शरीरमा जहाँ जहाँ वायु छ त्यहाँ त्यहाँ केतु छ। अब एवं सर्वस्वरूपेण चिन्तयेदात्मानं मनस्ततनु। अब यो कुरा चिन्तन गर्नको लागि कसरी थाहा पाउने, यो कुरा मात्रै सुन्यो भने हामीलाई त पागल बनाउँछ, कहाँको कहाँ के सूर्य रे हाम्रो यहाँ त्यहाँ वहाँ कसरी थाहा पाउने भन्दाखेरि भगवान्ले भन्नुभयो यसलाई चिन्तना गर्ने तरिका छ गर, तिमीलाई मात्रै छ, अरूलाई छैन, कुकुरलाई छैन, अरू अरू कुनै जीवलाई छैन, तिमीलाई मात्रै छ, हे नर हे मानिस तिमीलाई मात्रै छ यो गर भने। त्यसैले यो बडो यो सबै पहिला ऋषिमुनिहरूले गर्ने योग साधना हो। त्यसैले ऋषिमुनिहरूले बिहानदेखि बेलुकासम्म नखाऊ, 2 दिन नखाऊ, 3 दिन नखाऊ, एउटा योगको एउटा मात्रै पोइन्ट गर्नेपछि उसलाई दिनभरि भोकै लाग्ने हुने, त्यतिसम्म शक्ति छ यसको। अब हामीले नखाएपछि तुरन्तै भित्रसम्म कात्रा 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 गर्न थाल्छ, सुखै नेप्त्याएर हुन्छ, चुना चुने मजिहरू हुन्छ, त्यो एउटा गर्नु जानेको भए ठ्याक्कै भोग लागेको बन्दै हुन्थ्यो अरे होइन, त्यो गर्नै जाने छैन, हामीसँग अभ्यासै छैन, बिहान निकै खाएको खर्छ तै पनि भोग लागिरहेको छ, खाएको छ भोग लागिरहेको छ, त्यो शरीरबाट निकाल्न सक्ने जुन रस छ त्यो रस निकाल्नै जाने छैन होइन। अब त्यो निकाल्न जानलाई त के भन्दाखेरि शरीर स्वस्थ हुनु पऱ्यो नि, त्यस्तो रसहरू ठ्याक ठ्याक निस्कने गरिकन हुनुपर्ने त्यो त छैन हो। त्यस कारण यो गर्नको लागि के गर्ने भन्दाखेरि योग साधनामा जानु, योग साधनामा जानलाई के गर्नुपर्ने, सबभन्दा पहिला त सबैले उठ्ने बानी हुनु पऱ्यो, अब 3:30 लिएर 4:30 उठिसकेको हुनु पऱ्यो, त्यो सुतिरहेको छैन होइन, बिहान सबै उठ्नु पऱ्यो, कहिले सूर्य उडाउनुभन्दा अगाडि उठ्नु पऱ्यो, हुन त अहिले त 6:00 सूर्य उदय हुँदैन होला, यो 6:00 अगाडि उठे 5:00 उठे पनि पुग्छ, अहिले जाडो महिनामा 5:00 उठे पुग्छ, 5:00 उठ्यो स्नान गर्यो है, स्नान अति महत्त्वपूर्ण कार्य हो हाम्रो यो मनुष्यलाई
यति नुहाइसकेपछि यो शरीर यति आनन्द हुन्छ कि एकदम आनन्द हुन्छ, यो सम्पूर्ण छिद्रहरू सबै खुल्छ र आनन्द हुन्छ। स्नान गरिसकेपछि, अब स्नान गरिसकेपछि हामी शुद्ध लुगा लगाउँछौँ र खुल्ला ठाउँमा गएर हामी पहिला आफ्नो आसनमा बस्छौँ। कि पद्मासनमा बस्ने कि बड्ड पद्मासनमा बस्ने कि सुखासनमा बस्ने कि हामीलाई कुन उपयुक्त हुन्छ त्यो आसनमा बसौँ। बसिसकेपछि प्राणायाम सुरु गरौँ। पहिला प्राणायाम भनेको के र प्राणलाई आफ्नो बसमा लिने आयाम होइन, प्राणको आयाम हो त्यो। अब सबभन्दा प्राणायामको प्रकरण कस्तो छ र भन्दाखेरि पहिला पूरक अनि कुम्भ अनि पहिला पूरक अनि कुम्भ अनि त्यसपछि रेचक। कुम्भमा पूरक माने सासलाई भित्राउने, कुम्भ माने भित्र उसलाई चाहिँ बन्द गरेर राख्ने, अनि रेचक माने त्यसलाई बिस्तारै बाहिर निकाल्ने। निकालेखेरि त्यही गर्छ नि सबै। तान्यो तानेको मतलब पूरक भयो, बन्द गर्यो त्यसलाई कुम्भ भन्यो, बिस्तारै छर्यो त्यसलाई चाहिँ रेचक भन्यो। यो बारम्बार हो। यो बारम्बार गर्नाले के हुन्छ भन्दाखेरि यो प्राणी चलायमान हुन्छ, ऊ चल्न थाल्छ। त्यसै चलाउँछ भने हामी खाओ सुत ये हिँड काम गरेर त्यो चलाउँदैन, चलाउनु त यही प्राणायाममात्रै चलाउनु पर्छ। अनि मात्रै त्यो प्राण चल्छ। अनि उसले के छ, उसले आफ्नो चिन्तन सुरु गर्छ। यसलाई खटचक्र चिन्तन भन्छ। यो नाभिदेखि लिएर ब्रह्मदण्डसम्म उसले जाने यात्रा गर्छ त्यो प्राणी। यसलाई छ पोइन्टमा गर्छ। यो नाभिमध्ये हृदय होइन, अनि कण्ठ, अनि यो वक्र, अनि ललाटमा गएपछि ब्रह्मदण्डमा पुग्छ। अब यसरी पुग्ने क्रमलाई खर्च हुन्छ, चिन्तन भन्छ। त्यसको नाम पनि छ मूलाधार, स्वाधिष्ठान, मणिपुग, अनाद्य, विशुद्ध, आज्ञा। अब यसरी गइसकेपछि यो ठाउँमा हाम्रो प्राणी बसिसकेका हुन्छ। अब तपाईँ विचार गर्नुहोस्, अब के भइरहेछ? हामी पूर्वपट्टि हेरेर बसिरहेछौँ, प्राणायाम गरिरहेछौँ, ऊ चलिरहेको छ, सूर्य भगवान्को आगमन भइसकेको छ, सूर्य भगवान्को किरण ठ्याक्कै किरण केमा परिरहेछ, हाम्रो प्राणीलाई परिरहेछ। अब हाम्रो प्राणी के भइसकेको छ र एकदम मजबुत भइसकेको छ, त्यो बेलामा एकदम मजबुत भइसकेको छ। अब त्यो टाइममा ऊ एकदम बलियो भइरहेछ, एकदम स्वस्थ भइरहेछ। स्वस्थ गर्ने तरिका यही हो हाम्रो शरीर। जब ऊ भित्रदेखि मजबुतता प्राप्त हुन्छ, यो समयमा भगवान्को पूजा गर्नु भने त्यही भएर यो टाइममा पूजा गर्ने। अब पूजा गर्ने भनेर के त भन्दाखेरि चामल, फुल, टिका केही पनि चाहिँदैन, मात्र के त वायुले पूजा गरेर पुग्ने चाहिँ हो नि। वायुले मात्रै पूजा गर, निकालेको मात्रै उसलाई परे पुग्छ क्या, सास फेर्ने बेलामा सास निस्कन्छ नि उसलाई त्यही भए पुग्छ, अरू केही पनि चाहिँ। अनि मन्त्र पनि के भन्दाखेरि मन्त्र पनि स्वयं गर्दाखेरि जे आवाज आउँछ त्यही मन्त्र भए पुग्छ उसलाई। हामी सास फेर्ने बेला आवाज आउँछ नि, अब भगवान्लाई भगवान्ले सुनिरहेको हुन्छ, हामीले पनि सुन्यौँ। हामीलाई अलिक जोरले तान्नुपर्छ अनि मात्रै आवाज आउँछ, बिस्तारै तान्यो भने त आवाजै आउँदैन। तान्ने बेला स भन्छ, सुन्ने बेला ह भन्छ। के र ह र स आवाज भनेको है गायत्री मन्त्रको सूक्ष्म मन्त्र हो। त्यस कारण यो सूक्ष्म मन्त्र हामीले सधैँ परिरहेकै हुन्छ। त्यस कारण यो 24 घन्टा भगवान्को पूजा हुने एउटा क्रम हो अरे। हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सङ्कल्प मात्रै गर्नु पऱ्यो अरे त्यो समयमा। हे भगवान्, हजुरलाई म 24 घन्टा पूजा गर्छु, तपाईँ लिन मात्रै ग्रहण मात्रै गरिबस्छु म सङ्कल्प गरेँ भने। किनभने सास त म दिन सक्दिनँ, अरू दिन सके पनि चामल म दिन सक्दिनँ, पैसा दिन सक्दिनँ, मैले अरू कुनै दिन सक्दिनँ, तर सास त म 24 घन्टा दिन सक्छु नि हजुरलाई भनेर 24 घन्टाको सास भगवान्लाई चाहिँ अर्पण गर्ने। अब 24 घन्टामा हामीले कति सास फेर्छ अरे, शास्त्रले दिए अनुसार 21,600 सास फेर्छ अरे। 21,600 सास फेर्ने बेलामा 21,600 सास फेर्ने बेलामा अब यो कलाई कति कति दिने भन्ने कुरा निर्णय गरेर गणेशलाई 600, ब्रह्मा विष्णु महेश्वरलाई 6,000 18,600 गइसक्यो, 6,6,6,18। त्यसपछि आफ्नो भित्रको आत्मालाई 1,000, आफ्नो गुरुलाई 1,000 गयो नि त, 10,000 20,000 त गइसक्यो, 20,000 600 अनि जगतमा जति जति जीव छन् ती सबै जीवलाई 1,000 21,600 गयो। यसरी दिनौ गरौँ। अब आज यति सङ्कल्प गरेर उठ्ने, तपाईँ यसुकै काम गर्नुहोस्, पूजा रोक्नेवाला छैन। तर मैले त 24 घन्टाको मात्रै सङ्कल्प लिएको नि त, फेरि लिएको होइन नि त, 24 घन्टाबाट माथिको लिनु पाउँदैन फेरि।
भोलि बिहान सबै उठेर फेरि स्नान गर्नुपऱ्यो, फेरि प्राणायाम गर्नुपऱ्यो, त्यो नित्य फेरि गर्नुपर्छ। त्यसलाई म दुई दिनको एकैचोटि सङ्कल्प गर्नु पाउनुहुन्न। फेरि त्यो त केटा अल्छी भएर दुई दिनको एकैचोटि गर्नुपऱ्यो ग्यारे भने दुई दिन एकैचोटि गर्नु पाउनुहुन्न, एकचोटिको एकचोटि मात्रै गर्नु पाउनुहुन्छ। अनि यसरी फेरि भोलि सुरु हुन्छ। यसरी दिनौ गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो एक दुई तिन चार पाँच छ, एक दुई तिन चार छ आएको आइगरे आउँछ, दिनौ आइरहेको हुन्छ। एक दिन यस्तो राम्रो पोजिसनमा हुन्छ कि यो छबाट पनि सातमा पुग्छ, अर्को एक एक इन्ची माथि पनि गइसक्यो। यसलाई भन्छ हजार सहस्र जन्ममा प्राणी पुग्यो। अब यो चाहिँ के र भन्दाखेरि यो कुण्डली जागृत भयो भने भगवान्को स्थानमा पुग्यो, हजारवटा पातको कमलको फुलमा तिमीलाई राख्यो। यहाँ भन्न खोजेको के त हजारवटा फुलको डलमा राख्यो भनेको के त भन्दाखेरि तपाईँको हजार विकार नाश भयो होइन। विकार भएसम्म त हो नि हामी यहाँ मानिस भइरहने, जब विकार नाश भएपछि भगवानै हो, भगवानको स्थानमा राखिएलियो। कुन्द्री जागृत भयो, कुन्द्री जागृत भएपछि के भयो हिजो पनि थाहा भयो भोलि पनि थाहा हुने भयो, ए यस्तो परेछ त है, अब उसलाई त यस्तो हुने भयो, मलाई भोलि यस्तो हुन्छ, म यही दिन मर्छु नि, म मेरो मृत्युकाल यो दिन छ थाहा पाउँछ उसले है। त्यस कारण के त यो यति हुनको लागि धेरै मिहिनेत गर्नुपर्छ, साधारण मान्छे हुनेवाला छैन, धेरै मिहिनेत गर्नुपर्छ। हामीले कहाँसम्म गर्न सक्छौँ भन्दाखेरि आफूलाई आनन्द आउने समयसम्म त गर्न सक्छौँ, खर्चको चिन्तनसम्म त गर्न सक्छौँ, सशब्द दल गर्न सक्छौँ, त्यति गर्न सकिन्छ। यो कुण्डली जारी गर्ने कर्म हो, यो गर्नको लागि बिना गुरु चाहिँ गर्नुहुन्न, बिना गुरु गर्नुहुन्न, गुरु राखेर गर्नु, गुरुद्वारा उपदेशद्वारा गऱ्यो भने कल्याण हुँदै जान्छ र यसले पाप गर्नबाट रोकिहाल्छ। किनभने विकार नाश भएपछि उसले पाप गर्दै गर्दैन। अब यहाँ गुरु कस्तो भने गर्ने मान्छे गुरुले अलिअलि गर्दै ज्ञान दिँदै जान्छ र त्यसैबाट उसलाई पुग्छ। कुनै अरू कुनै आवश्यकै छ, एकचोटि भने पुग्छ योगीलाई, योगीलाई दुईचोटि भन्नु पर्दैन, एकचोटि भनेपछि उसले भित्रसम्म बुझ्छ। यसलाई भन्छ योगी भने योगीको तीन नेत्र खोलिसकेका हुन्छ, त्यसैले उसले सम्पूर्ण कुरा ज्ञानले सम्पूर्ण कुरा बुझिसकेका हुन्छ, त्यसैलाई योगी भन्छ है। यो हुनु क्षमता मनुष्यमा पनि छ, यही कुरा यो अघि न विमल कुलमा गएकाहरूले यो प्राप्त गर्छ भने त्यही हो। अब गरुडले भगवान् विष्णुलाई प्रश्न गर्नु, के भगवान् अब मलाई के चाहियो भने नि यो योग साधना हो, योग साधना भनेको चाहिँ साधना गर्नुपर्छ, बिहान चार बजे उठ्नुपर्छ, उसलाई चाहिँ फेरि साधना गर्नु पर्यो होइन। यो त बिहानको कुराहरू गाह्रो भयो, कोही त सात बजे मात्रै उठ्ने छन्, आठ बजे मात्रै उठ्ने छन्।